नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण म मुकेशको साथमा। This program is brought to you by SidWebs, photography, cinematography, live streaming services. Capturing from reel to reel. Pre-booking will get 20% discount. भागो प्रमो नेतृत्व तथा जीटीए का जनसम्पर्क अधिकारी एसपी शर्माले संयुक्त गोर्खा गठबन्धनको चुनाव घोषणा पत्र च्यातेर फ्यालेकोमा कडा आपत्ति जनाउँदै एसपी शर्मा विरुद्ध गोजामुमोको पक्षबाट आज दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरिएको जानकारी गोजामुमोको पक्षमा नमन राईले दिएका छन्। थानाबाट फर्किएपछि पत्रकारहरूसित कुराकानी गर्दै घोषणा पत्र च्यातेर शर्माले चुनाव आचार संहिताको उल्लङ्घन गरेको अनि यसबारे आफूले राज्य चुनाव आयोग पुल विजनबारे खण्ड अनि डीएमलाई लेख्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पिआरओ एसपी शर्माले जुन प्रेस गिल्डमा आएर प्रेस गिल्डको अगाडि जुन युनाइटेड गोर्खा अलायन्सको जुन म्यानिफेस्टोलाई च्यातेर जुन मोरल कोड अफ कन्डक्टको उल्लङ्घन गरेको छ र साथै सम्पूर्ण पार्टीको स्वाभिमानमा ठेस पुर्याउने काम गरेकोमा हामी त्यस विरुद्ध हामीले आज आइसी सदर थानामा हामीले एउटा एफआइआर लन्च गरेका छौँ र यसरी नै हामीले स्टेट इलेक्सन कमिसनलाई हामीले फुल विजनबारी ब्लक र साथै डिएममा हामीले दिन्छौँ र साह्रै मलाई रिटालिएसन गर्ने र भनाभैरीको राजनीति साह्रै त मन पर्दैन, तर यस्तो निम्न स्तरमा आएर अन्य पार्टीको झन्डा भएको म्यानिफेस्टोलाई च्यातेर के देखाउनु खोजेको, के प्रमाण गर्नु खोजेको त्यो चाहिँ बुझेको छैनौँ। र उहाँले एउटा शब्द पनि गर्नुभएको छ कि यदि म्यानिफेस्टो च्यात्नु अगाडि कसै अगाडि भएको भए म उनीहरूकै अगाडि च्यात्छु भनेर उहाँले भन्नुभएको थियो। एउटा प्रेसिडेन्टमा उहाँ एक्लै बसेर च्यातेर त्यो डस्टबिन भन्नुभएको छ र म उहाँलाई भन्छु यदि उहाँलाई चाट्नै छ भने सदर थानाको अगाडि जुनै समयमा पनि मेरो नम्बर उहाँसँग छैन भने म उपलब्ध गराइदिउँला र सदर थानाको अगाडि आएर एकपल्ट च्यातेर देखाओस्। त्यसको बादको परिणाम जे जसो हुन्छ त्यो त्यति बेला नै बुझिन्छ। हामी शान्ति चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ। आफ्नै दाजुभाइमा हामी यस्तो मारामार हामी ढिलो छिपाइ गर्ने काम गर्दैनौँ। उहाँले विरोध गर्नु पाइन्छ, राजनीतिक धर्म हो, राजनीतिक दलले कुनै पनि अपोजिसन पार्टीले विरोध गर्नु पाइन्छ, तर कसैको पार्टीको सम्पूर्ण कार्यकर्ताले एउटा पार्टीको आस्था राखेर बसेको हुन्छ र त्यो आस्थामा बसेको कार्यकर्ताहरूको चाहिँ झन्डा भएकोहरू कुनै अन्य राजनीतिक दलले च्यात्नु चाहिँ साह्रै दार्जिलिङको राजनीतिलाई ठिक होइन र यही कुरो म आज भन्न चाहन्छु। र एसपी शर्माज्यूलाई यदि म्यानिफेस्टो उहाँको इच्छा छ, फेरि पनि च्यात्ने इच्छा छ भने चाहिँ कुनै पनि समय बनाइदियोस्, म एक्लै आउनेछु र उहाँले मेरो अगाडि च्यातेर देखाएको हुनुपर्छ। यो उहाँको त्यति दक्ष हुन्छ प्रकारले कुरा गर्छ, त्यही कारण मैले च्यात्नुको भने उहाँले च्यात्नु भयो। जुन तपाईँहरूले जुन लेख्नु भएको छ त्यसको चाहिँ 8 तारिक उपरान्त के हुन्छ? गठबन्धन त रहँदैन होइन। गठबन्धन दल हामीले स्पष्ट रूपमा भनेको छौँ कि यो राजनीति पञ्चायत चुनाव भएकोले गर्दाखेरि हामी यो पञ्चायत चुनावसम्ममा यो गठबन्धन रहन्छ र आउँदो दिनमा सम्पूर्ण पार्टीहरूले, किनभने यो चुनावको कुरो, चुनाव एकपट्टि छ, हाम्रो जातीय मुद्दा जातीय एकीकरणको कुरो अर्को छ र आज हामी जनमुक्ति मोर्चाबाट पनि यही भन्न चाहन्छु कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 2019मा हामीले एमपीलाई हामीले जिताएपछि, उहाँलाई त्यो पदभार दिएपछि 2024सम्म बिजेपीले केही न केही एउटा हाम्रो गोर्खा जातिको हितको लागि केही गरोस् भन्ने माग हाम्रो पनि हो र त्यसको बादमा आज केन्द्रमा भएको सरकारले भारतीय जनता पार्टीले के गर्छ कसो गर्छ त्यो भारतीय जनता पार्टीको लुकाउ र त्यति बेला हामीले फेरि मेजर अलायन्स के गर्नुपर्ने र आउँदो फेरि त्यति बेला 24को इलेक्सन छ, हामीले कहाँ के गर्नुपर्ने त्यो हामी एउटा सम्पूर्ण राजनीतिक दलले आज हामी कुरा गरि नै रहेछौँ। गठबन्धनको चुनाव घोषणा पत्र च्यातेर फ्यालेकोमा एसपी शर्मा विरुद्ध गोजामुमोको पक्षबाट आज दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरिएको छ भने उक्त विषयमा स्पष्टीकरण दिँदै जीटीए पिआरओ एसपी शर्माले जबकि 8 जुलाईदेखि उता उनीहरूको गठबन्धन नै छैन, जुन मुद्दाहरू घोषणा पत्रमा लेखेका छन् त्यो कसले पूरा गर्छ, कसले उत्तरदायित्व लिन्छ, गठबन्धनको चुनाव घोषणा पत्रको वैधता पनि अब 4 दिन मात्र छ भन्ने प्रश्न गरेका छन्। साथै विधायक निरज जिम्बाको बयानलाई राजनीतिक अपरिपक्वता पनि उनले बताएका छन्। पहिला गर्दा मैले गोजामुमोको मेनिफेस्टो देखेको छैन आजसम्मको डेटमा चाहिँ भन्नु भने, किनभने जुन मेनिफेस्टोको मैले हिजो त्यहाँ प्रेसमा उल्लेख गरेको थिएँ, यदि यो गोजामुमो विमल गुरुङकै अध्यक्षतामा भएको गोजामुमो हो भने अब खेमा छ भने मलाई थाहा छैन, तर गोजामुमोकै गठबन्धनमा भएको यो यदि मेनिफेस्टोको कुरा गर्नु हो भने यसमा त त्यही अध्यक्ष गोजामुमोको अध्यक्ष विमल गुरुङले 8 तारिकदेखि यहाँ हुँदैन भनेर स्पष्ट भन्नुभएको छ। भने यो मेनिफेस्टो कसरी गोजामुमोको भयो? यदि हामीले याद गऱ्यौँ, मेरो प्रश्न पनि त्यही थियो नि, यो उहाँले जनतालाई 5 वर्षको लागि एस्योर गर्नु हुँदैछ, तर यो गठबन्धन त 8 तारिकसम्म मात्रै भ्यालिड, अबको 3-4 दिनसम्म मात्रै भ्यालिड छ।
जबकि यो 5 वर्ष जनताको लागि के काम गर्ने भन्ने एस्योरेन्सको निम्ति हो नि त। भनेपछि 8 तारिकबाटै उनीहरू यहाँबाट बाहिर निस्किँदैछ भने यो जुन चाहिँ मेनिफेस्टो छ त्यसको उत्तरदायित्व कसको? यहाँ लेखेका बुन्दाहरू, यहाँ लेखेका कुराहरू कसले पुरा गर्छ? जिम्मेदारी कसको? यो मेजर जसले क्यान्डिडेट दिएको छ उनीहरू त बाहिर गइहाले 8 तारिकै। बाँकी रहेका जति पनि पार्टी छन् उनीहरूको त क्यान्डिडेटै छैन। भनेपछि यो लेखेको कुरा 5 वर्ष कसले पुरा गर्ने? यसको औचित्य छैन, यसको आवश्यकता छैन, होइन? त्यही चिज मैले भन्नु खोजेको। यदि उहाँहरूले यसलाई क्लेम गर्नुहुन्छ भने 5 वर्षको जिम्मेदारी लिनु पर्यो। गठबन्धन निरन्तर रहन्छ हाम्रो भन्नु पर्यो। तर अध्यक्ष विमल गुरुङ गोजामुमोका, यता के अरे जिएनएलएफ पक्षबाट पनि, साथै बिजेपी पक्षबाट राजु विष्ट, साथै अजय एडवर्ड, सबैले यसलाई 8 तारिकै यो गठबन्धन खारिज गरिसकेपछि यो मेनिफेस्टो कसको हो? यो उत्तरदायित्व पहिला दिनु पर्यो नि त। त्यही भन्नु खोजेको मैले। यदि यसको उत्तरदायित्व लिँदैन भने यो मेनिफेस्टोको भेल्यु के छ? कसरी आज उनीहरूले एफआइआर गरे तपाईँले भन्नुहुँदैछ? एफआइआर गर्नुभन्दा अगाडि त्यो क्लेम गर्नु पर्यो। 11 तारिक इलेक्सन छ, इलेक्सन पछि त यो मेनिफेस्टोको आधारमा काम गर्नुपर्ने हो नि त। तर 11 तारिक नआइकन 8 तारिकदेखि उहाँहरू बाहिर निस्किँदैछ भने यो मेनिफेस्टो कसको हो? यसको जिम्मेदारी कसको? कोही छैन यसमा। कसरी आजको दिन मैले च्यातेपछि चाहिँ क्लेम गर्नुहुँदैछ, तर जबकि उहाँहरूले नै जनतालाई दिएको एस्योरेन्स 8 तारिकदेखि भ्यालिड छैन भन्नुहुँदैछ। दोहोरो कुराहरू उहाँहरूले गर्नुहुँदैछ। भोट चाहिँ लिने जनताको हो। तपाईँमाथि गरेको एफआइआर बारेमा के भन्नुहुन्छ? एफआइआर त त्यो लजिकली छैन। पहिला उहाँहरूले क्लेम गर्नु पर्यो कि यो मेनिफेस्टो जुन चाहिँ मैले च्यातेँ त्यो उनीहरूको हो भन्ने। यो मेनिफेस्टो 5 वर्षको निम्ति उनीहरूले जिम्मेदारी लिँदैछु, यो गठबन्धनको हो नि त। त्यो गठबन्धनबाट त उनीहरू 8 तारिकै निस्किँदैछन् भने यो मेनिफेस्टोको लागि कसरी उहाँहरूले क्लेम गरेर ममाथि केस गर्ने कोसिस गर्नुहुँदैछ? अध्यक्षले पहिला जवाब दिनु पर्यो। उनीहरूको अध्यक्षले होइन हाम्रो यो गठबन्धन निरन्तर छ भन्नु पर्यो। जब निरन्तरै छैन भने कसरी उनीहरूको मेनिफेस्टो च्यातेको विषयमा विधायक निरज जिम्बाले पनि तपाईँलाई जसले झापट लाउँछ 1 लाख रुपियाँ थुकिदिनेलाई अझै 50,000 थपको इनाम राख्नुभएको छ। विधायक निरज जिम्बाले पनि भनिसक्नु भएको छ 8 तारिक उहाँहरू यो मेनिफेस्टोदेखि बाहिर जानु हुँदैछ, किनभने गठबन्धनमै छैन भनिसकेपछि यो मेनिफेस्टोको लागि किन उहाँहरू उत्तरदायित्व लिनु हुँदैछ? कुरा त त्यहाँ नबुझेको हो नि त। मेनिफेस्टोको जिम्मेदारी लिनुहोस्। तपाईँहरूले भन्नुहोस् गठबन्धन लिएर हामी आगामी 5 वर्ष काम गर्छु भन्नुहोस्। बिजेपीलाई चाहिँ भोटको बेलामा मात्र सुविधा लिने, जनतालाई केवल ढाँटेर भोट लिने, अनि भोट सकिने बित्तिकै हाम्रो जिम्मेदारी सकिन्छ। 8 तारिक याद गर्नुहोस् है, भोट छ। भोट लगाउने जनतालाई त्यति बेलासम्म मेनिफेस्टो भ्यालिड छ। 8 तारिकदेखि उता जब काम गर्ने बेला आउँछ 5 वर्षको निम्ति, त्यति बेला भाग्ने जुन नेतृत्व छ उहाँहरूले कुन अधिकारले चाहिँ यो मेनिफेस्टोको एगेन्स्टमा मसँग कुरा गर्दैछन्? म त्यहाँ पो बुझ्नु सकेको छुइनँ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले आर्य चिया बगैँचामा चुनावी प्रचारमा भाग लिएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार हृदय सुब्बा र कल्याणी सुब्बालाई तत्काल कारबाही गर्न जिल्ला निर्वाचन अधिकारीलाई पत्र लेखेका छन्। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले आचार संहिता अभियानका क्रममा मतदातालाई पैसा दिएर निर्वाचन आचार संहिता उल्लङ्घन भएको बताएका छन्। एडवर्डले आफ्नो पत्रमा उम्मेद्वारहरू विरुद्ध तत्काल कानुनी कारबाही गरिनुपर्ने भन्दै भविष्यमा यस्तो कार्य गर्ने आँट कसैले नगर्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भिडियोले पुष्टि गरेको बताउँदै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड फर सेफगार्डिङ डेमोक्रेसीले जिल्ला निर्वाचन अधिकारीलाई अपिल गरेका छन्। राजु विष्टको काम गोर्खाल्यान्डको माग गर्नु हो, पञ्चायत चुनावमा आएर के गर्न खोज्दैछ मैले बुझिनँ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा जिटिए प्रमुख कार्यपाल अनित थापाले बताएका छन्। पञ्चायत निर्वाचनको प्रचार प्रसारका क्रममा उनले मैले इमान्दारितापूर्वक काम गरेको छु, मेरो काम राज्य सरकारसँग मिलेर यस क्षेत्रको विकास गर्नु हो। यसैगरी राजु विष्टको काम केन्द्रमा गएर गोर्खाल्यान्ड र 11 जनजातिको विषयमा काम गर्ने हो। तर राजु विष्टले आफ्नो काम गर्नुको सट्टा पञ्चायतको चुनावमा आएर के गर्न खोजिरहेका छन् मैले बुझिनँ भनी बताएका छन्। उक्त कुरा आज सिटोङमा चुनावी सभालाई सम्बोधन गर्दै अनित थापाले बताएका हुन्। चुनावी प्रचारका लागि सिटोङ पुगेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले सिटोङ स्थित लेप्चा गाउँ, तुरुक, माथिल्लो तुरुक, लाटपन्चर र राजमार्गका मतदाताहरूसँग भेट गरी पार्टीका उम्मेद्वारहरूलाई भोट दिन अपिल गरेका छन्। थापाले भाजपा गोर्खाको हितमा नभएको साथै गोर्खालाई विभाजन गरेर हाम्रो पक्षलाई समाप्त गर्न खोजेको आरोप लगाउँदै उनले भाजपालाई भोट नगर्ने आग्रह पनि गरेका छन्। भानुपाला परिवारले गुरु पूर्णिमाको शुभ दिनमा आफ्नो नयाँ नाटक बिच्चाको पुर्खाको नाम साथै पोस्टर सार्वजनिक गरेको छ। उक्त नाटक आगामी अगस्त महिनाको पहिलो हप्तामा प्रदर्शनी हुने पनि जानकारी गराएका छन्। यसै कार्यक्रममा आफ्ना गुरुहरू ललित गोले, पाला अरुण प्रकाश राई लगायत विक्रम पराजुलीलाई श्रद्धापूर्वक खदा अर्पण गरी गुरु शिष्यहरूको परम्परालाई पनि पालन गरिएको छ। गुरुहरूलाई पुज्ने दिन र यो पावन अवसरमा हामी भानुपाला परिवार
पालाकै भरमा हामी भेला भएका छौँ र आज हामीले सानो रूपमा हुन त हामी विगत 2015 देखि गुरु पूर्णिमा मनाउँदै आइरहेका छौँ भानुपाला परिवार लगायत कालिम्पोङका नाटक कलाकारहरूलाई लिएर र आज हामीले चाहिँ भानुपाला परिवारको तर्फबाट यहाँ पालाको घरमा हामी गुरु पूर्णिमा मनायौँ र यो पावन अवसरमा हामीले एउटा घोषणा पनि गर्न लागिरहेका छौँ र चाँडै भानुपाला परिवारको तर्फबाट नयाँ नाटक यो सायद अगस्तको फर्स्ट विक प्रथम सप्ताहमा यो आउँदैछ यसमा प्रदर्शनमा आउँदैछ र यसको बारेमा पाराले नाम र डिटेल पाराले भन्नुहुन्छ। यो अगस्त महिनाको पहिलो सप्ताहमा टाउन हलमा नाटक गर्ने भएका छौँ। नाटक अहिले हामीले नाटक अन्त्यतिर पुगेका छौँ र यसको प्रायः सबै कुरो औपचारिक रूपमा तयार भइसकेको छ। नाटकको नाम चाहिँ छ बिच्चाको पुर्खा। बिच्चाको पुर्खा नामक नाटकलाई हामी यसपालि अगस्तको पहिलो सप्ताहमा टाउन हलमा मञ्चन गर्ने भएका छौँ। भानुपालाकै प्रस्तुति हो, कलाकारहरू सबै भानुपालाकै छन्। एक दुईजना कालिम्पोङकै पुराना कलाकारहरू हामीले यसमा समावेश गरेका छौँ। अनि तर यो नाटक चाहिँ पहिलेको भानुपालाको जुन चाहिँ सब्जेक्ट थियो त्यो सब्जेक्टदेखि अलग्गै एउटा सामाजिक एकदमै प्योरली सामाजिक विषयमा चाहिँ हामी एउटा नाटक गर्न गइरहेका छौँ र यहाँलाई यो आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्व तथा जीटीएका जनसम्पर्क अधिकारी एसपी शर्माले जुन प्रकारले भाजपा र गठबन्धन दलहरूका चुनाव मेनिफेस्टो च्यात्ने काम गरेको छ त्यो राम्रो भएन अनि यस्तो राम्रो व्यवहार होइन भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष मन घिसिङले बताएका छन्। गोरामुमो अध्यक्ष मन घिसिङ आज आफ्नो पार्टी कार्यकर्तालाई भेट्न सोनादा आएका थिए। यस अवधि पत्रकारहरूसित कुराकानी गर्दै मन घिसिङले एसपी शर्माले आफ्नो व्यवहारमा सुधार गर्नुपर्ने सुझाव दिएका छन्। पत्रकारहरूले सोधेका प्रश्नको उत्तर दिँदै गोरामुमो अध्यक्ष मन घिसिङले यो समय त्यस्तो व्यवहार गर्ने समय होइन, पोस्टर च्यात्ने, मेनिफेस्टो च्यात्ने, झण्डा च्यात्ने गर्नु राम्रो होइन, यसले गर्दा झगडा हुने सम्भावना रहन्छ, तितोपन हुन सक्छ। उनले त्यस्तो व्यवहारलाई सुधार गर्नुपर्छ। आगामी दिनमा उनले यस्तो नगरोस् भन्ने मेरो सुझाव छ, किनभने यस्तो प्रकारको व्यवहारले जनतालाई मेसेज राम्रो जाँदैन भनी बताएका छन्। अब यो हेरौँ, अब ग्रामीण क्षेत्रमा जुन चाहिँ प्रकारको यो पञ्चायत छ, यो एउटा 2 स्तरीय गर्दैछ, यसमा के प्रकारको अब राम्रै हुन्छ भने जे चिजहरू पोजिटिभ प्रकारले नै हामी सोच्नु पऱ्यो। अब मेरोबाट त एउटा सुझाउ हुन्छ, मैले त खबर पनि पाएँ गरेँ, त्यो प्रकारको भने एउटा व्यवहार हुन्छ होइन, भाइ एसपी भाइ होइन, उहाँले त्यो प्रकारको मैले भने अब त्यो समय होइन नि। अब पोस्टर च्यात्ने, मेनिफेस्टो च्यात्ने होइन, कसैको झन्डा च्यात्ने, अब त्यो समय गयो नि त। जुन प्रकारको सोच विचारले अगाडि बढेर सबैजना अगाडि गएको छ, सो यसले गर्दाखेरि एउटा नराम्रो एउटा उयो हुन्छ कि यो अब झै झगडा पनि हुने सम्भावना हुन्छ, तितोपन हुन्छ। अब यसलाई चाहिँ अलिकति सुधार्नु पर्यो। उहाँले जुन चाहिँ प्रकारको गर्यो, अब नेक्स्ट टाइम यो प्रकारको नगरोस् उहाँले पनि, एउटा मेरोबाट सुझाउ हो। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङको पङ्खबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा रहेको पाद्री गङ्गाप्रसाद प्रधानको शालिग परिसरमा पाद्री गङ्गाप्रसाद प्रधानको 173औं जन्म जयन्ती पालन गरिएको छ। उक्त कार्यक्रममा पाद्री गङ्गाप्रसाद प्रधान र उनको जीवनी, कृतित्व र योगदान विषयमा पाद्री गङ्गाप्रसाद प्रधान प्रतिष्ठान खरसाङको सचिव राजीव सुब्बाले आफ्नो वक्तव्यमा राखेका थिए। यस अवसरमा अभिधान सुब्बाद्वारा पाद्री गङ्गाप्रसाद प्रधानद्वारा लिखित गीत प्रभु अर्जी सुनिदेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ प्रस्तुत गरेका थिए। पाद्री गङ्गाप्रसाद प्रधानको जन्म 4 जुलाई सन् 1851 मा भएको थियो भने उनको मृत्यु 28 मार्च सन् 1932 मा भएको थियो। आजको कार्यक्रम विषयमा बोल्दै गोर्खा जनपुस्तकालय खरसाङको मूल सचिव विनोद रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। नमस्कार। आज विशेष गरी 4 जुलाई
हामी गोर्खा जनपुस्तकालय खरसाङले पाद्री गङ्गा प्रसाद प्रधान जन्म जयन्तीको रूपमा हामी धेरै अघिदेखि पालन गर्दै आइरहेका छौँ र यो कार्यक्रम विशेष गरी गत वर्षभन्दा अघि हामीले गोर्खा जनपुस्तकालयको प्रेक्षागृहमा नै हामीले मनाउँदै आइरहेका हौँ। तर गत वर्ष शालिग स्थापना गरेदेखि उसो हामीले यो कार्यक्रम यही साधारण रूपमा भए पनि हामीले मनाउँदै आइरहेका छौँ। विशेष गरी यो कार्यक्रमको समय यो असार महिना बर्खा झरी भएको हुनाले हामीले कार्यक्रमलाई अब ठुलो रूप दिन सकेनौँ र आजको कार्यक्रममा विशेष गरी आजको कार्यक्रमलाई अध्यक्षता गर्नुभएको थियो गोर्खा जनपुस्तकालयका वर्तमान अध्यक्ष श्रीमान पूर्ण गुरुङ निरुपमज्यूले। त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो आकाशवाणी खरसाङका पूर्व केन्द्र निर्देशक श्रीमान बलराम राईज्यू र आजको कार्यक्रममा यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पाद्री गङ्गा प्रसाद प्रधानको उहाँको जीवन र व्यक्तित्वमाथि पाद्री गङ्गा प्रसाद प्रधान प्रतिष्ठानकै महासचिव श्रीमान राजीव सुब्बाजीले राख्नुभयो। त्यसबाहेक आजको कार्यक्रममा पाद्री गङ्गा प्रसाद प्रधानको एउटा अमर गीत गोर्खालीले मुक्ति पाउने भन्ने जुन एउटा गीत छ, अमर गीत छ, त्यस गीतलाई हाम्रा विद्यार्थी नानी अभिधान सुब्बाले यहाँ प्रस्तुत गर्नुभयो। र आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थान विशेष गरी सूचना अनि सांस्कृतिक विभागका प्रतिनिधिहरू उपस्थित थिए र आकाशवाणी खरसाङका प्रतिनिधिहरू यहाँ उपस्थित थिए। विभिन्न पत्र पत्रिकाका संवाददाताहरू, खरसाङका यसबेका विभिन्न च्यानलहरूको प्रतिनिधिहरू यस कार्यक्रममा उपस्थित थियो भने विभिन्न समाजका प्रतिनिधिहरू पनि हामीले आजको यस कार्यक्रममा पायौँ। र विशेष गरी समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। नागालैंड सरकार डियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दोस्रो पुरस्कार 1 करोड़, टिकट 500 रुपया, ड्रॉ 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट में 2.5 करोड़ जिते नवनाथ सम्पत जगदालेले। के तपाईं हुनुहुन्छ यसपालिको करोडपति? Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। वुडन डोर्स में हमारे पास काफी डिजाइन्स हैं, पॉलिश करते हैं दरवाजों को। वुडन डोर्स का रेंज स्टार्ट होता है 4000, 5000, 7000, 10000 तक होता है। ये सारी डिजाइन्स मिल सकती है। ये दरवाजा जैसे स्लाइडिंग डोर्स में भी यूज हो सकता है, मंदिर वगैरह के रूम में भी डोर यूज हो सकता है। जैसे हमारे पास जो दरवाजे बनते हैं, स्लाइडिंग भी बना सकते हैं और कैशमेंट भी बना सकते हैं। प्योर वुडन डोर्स में हमारे पास ये रेंज है। प्योर टिक का दरवाजा है, सीजन केमिकल ट्रीटमेंट करके बनाते हैं हम लोग।
ये सब प्योर टिक में है। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813. विश्रामपछि समाचार पूर्ण विस्तार। आशरिका फाउन्डेसन सोनादा रङ्बुलद्वारा बन्द अवस्थामा रहेको बालासन चियाबारी निवासी आशिष राईको उपचार सहयोगको निम्ति 10,000 रुपियाँको सहयोगको राशि प्रदान गरिएको छ। रङ्बुलका शुभचिन्तकद्वारा प्राप्त भएको सहयोग राशि फाउन्डेसन मार्फत प्रदान गरिएको। ज्ञात रहोस्, रोगी आशिषको पारिवारिक आर्थिक स्थिति सन्तोषजनक छैन। आमाले ठिका बिगा गरेर बिरामीको हेरचाह गर्छिन्। उक्त कार्यक्रममा आश्रिका फाउन्डेसनका सभापति ऋतिक तामाङ, सचिव रूपेश छेत्री, शरण कुमार लिम्बू आदिको उपस्थिति रहेको थियो। नमस्कार, हामी आज फेरि आश्रिका फाउन्डेसनका केही मेम्बरहरू यहाँनिर उपस्थित भएका छौँ र यो धेरै अघि नै तपाईहरू सबैले चाल पाइसक्नु भएको कुरो, धोत्रे बालासन निवासी श्री आशिष राई केही रोगले पीडित भएको कारणले गर्दा अनि उहाँको आर्थिक अवस्था धेरै कमजोर भएको कारणले गर्दाखेरि विभिन्न मिडियाहरू मार्फत हामीले आर्थिक सहयोगको निम्ति आवेदनहरू गरेको सबैले हामीले चाल पाएका छौँ र यसै सिलसिलामा यसभन्दा अघि पनि आश्रिका फाउन्डेसन रङ्बुल सुनादाको तर्फबाट उहाँको उपचारको निम्ति केही सहयोगीहरूको हातबाट हामीलाई के आर्थिक सहयोग प्राप्त भएको थियो र यसै अनुरूप हामीले उहाँलाई यसभन्दा अघि पनि 18,000 सहयोग राशि प्रदान गर्न सकेको थियौँ र अहिले हालमा श्री आशिष राईको उपचार सिलगढीमा भइरहेको हामीले थाहा पाएका छौँ। यो सबैलाई जानकारी भएकै कुरो हो र हामी ईश्वरसँग प्रार्थना गर्छौँ कि श्री आशिष राईको स्वास्थ्य चाँडोभन्दा चाँडो राम्रो होस् र जो कहिले पनि उहाँलाई यो ट्रिटमेन्टको निम्ति सघाउनु हुँदैछ र उहाँहरूलाई पनि हामी आश्रिका फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै सिलसिलामा आज फेरि एकजना शुभचिन्तकबाट हामीलाई केही रकम प्राप्त भएको छ र यो 10,000 को रकम श्री आशिष राईको स्वास्थ्य उपचारको निम्ति आश्रिका फाउन्डेसनको मार्फत तपाईले प्रदान गरिदिनु होला भनेर हामीलाई यो एउटा सन्देश आएको कारणले गर्दाखेरि आज पुनः हामी श्री आशिष राईको उहाँको आमालाई यो 10,000 रुपियाँ हामी उहाँको हातमा हामी थमाइदिँदैछौँ। खरसाङ खण्ड अन्तर्गत पर्ने तीनधारे महानदी समष्टिको शिवखोला ग्राम पञ्चायतभित्र पर्ने सिमरिङ र मालुटार चियाबारी क्षेत्रमा रहेको 2वटा बुथहरूबाट यसपालिको पञ्चायत चुनावमा 2 जना प्रार्थीहरू पञ्चायत समितिको सिटमा प्रतिस्पर्धा गरिरहेका छन्। शिवखोला ग्राम पञ्चायतमा पञ्चायत समितिमा रहेको 2वटा सिट मध्ये सिमरिङ र मालुटारको 2वटा बुथहरू 240 र 241 मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी अनिरा तामाङ रहेका छन् भने निर्दलीय प्रार्थीको रूपमा आरती राई रहेका छन्। दुवैले चुनाव प्रचार लगातार रूपमा गरिरहेका छन्। दुवैले यस क्षेत्रमा रहेको बाटोको समस्या, स्वास्थ्य केन्द्र, सार्वजनिक भवन, पानी साथै बुनियादी सुविधाहरू गाउँमा ल्याएर जनताको सेवा गर्ने बाचाको साथमा चुनाव लडिरहेका छन्। यस अवसरमा पत्रकारसित कुराकानी गर्दै भागो प्रमुख प्रार्थी अनिरा तामाङ र निर्दलीय प्रार्थी आरती राईले विस्तृत रूपमा जानकारी गराएका छन्। शिवखोला ग्राम पञ्चायतको 240 र 241 बुथ नम्बरबाट पञ्चायत समितिमा उठेको छु र म चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट टिकट लिएर उठेको र मेरो चाहिँ ठुलो सपना एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षसँग छ है। हाम्रो एरियामा चाहिँ हस्पिटल बनाउने, राति बिपीहरू हाई हुँदा हातहरू काटिँदा कुनै पनि राति केही भयो भने हामीलाई हस्पिटल टाढो छ होइन। र मेरो पहिलो यो सपना नै अब हस्पिटलको छ है। यो चाहिँ मैले अब पार्टीगत गर्ने भन्ने मेरो यो एउटा सपना हो र हाम्रो अनित थापा दाजुको चाहिँ बङ्गाल सरकारसँग राम्रो तालमेल भएकोले गर्दामा चाहिँ यो चाहिँ हामी हुन्छ होला भन्ने मेरो चाहिँ एउटा पूर्ण आस्था छ। र पञ्चायत समिति यदि मलाई हाम्रो यहाँको हाम्रो आफन्तहरूले है मालुटार र सिमरिङको सम्पूर्ण जनताले जिताइदिनु भयो भने म चाहिँ अवश्य नै पञ्चायतको पनि पार्टीको पनि दुइटैबाट चाहिँ एउटा गाउँलाई यो एरियालाई चाहिँ उज्यालो
पार्ने मेरो एउटा सपना बोकेर चाहिँ पञ्चायत समितिमा आएको छु। यति भन्दै अब आशा त लागेको छ मान्छेको, यस्तो राम्रो दाजुहरूको दिदीबहिनीको है यो मालुटा क्षेत्रबाट पनि एकदमै राम्रो मैले सपोर्ट पाइरहेको छु र उहाँहरूको यो के अरे उहाँहरूले खटेको देख्दा, उहाँहरूको जोस जाँगर, उहाँहरूको मलाई माया र सपोर्ट देख्दा चाहिँ मलाई एकदमै जित्छु भन्ने आश्वस्त छु। हाम्रो अध्यक्षले त सधैँ पनि हाम्रो त अब मनोबल त बढाइ नै राख्नु भएको छ। कहिले पनि उहाँले हामीलाई रित्तो हात फर्काउनु भएको छैन। जे कुरा पनि हामीले गरिमागेको कुराहरूमा उहाँले सकि नसके भए पनि गर्नुभएको छ है। र यहाँ आएर त झन् एकदमै उहाँले यहाँको बाटोघाटोहरू हेर्नुभयो, यहाँको घरहरू हेर्नुभयो होइन। एकदमै यहाँ त तिमीलाई साह्रो रहेछ, भोलिको दिनमा जित्यो भने पनि तिमीले बहुत काम गर्नुपर्ने रहेछ अनिरा भनेर है यसरी भन्नुभएको छ। र म त जित्यो भने चाहिँ यो क्षेत्रहरूमा पनि एकदमै पार्टीगत पञ्चायतगत है अब कहाँबाट हुन्छ मैले सकेको जति चाहिँ म गरेर देखाउँछु भन्ने चाहिँ मेरो एकदम त्यस्तो। म त अब नयाँ हो है पञ्चायत समितिबाट त मलाई अब त्यस्तो बेसी थाहा छैन है। र पनि अब पञ्चायत समितिबाट चाहिँ के हुन्छ के हुँदैन त्यो त अब म पछि गएर बुझ्छु। शिवहला जिपी 121 240 एकर्सबाट स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ खडा भएर उभिएको छु। खासै भन्दा पहिला चाहिँ मलाई यस्तो कुनै उयो थिएन, तर अहिले चाहिँ मलाई यस्तो हुँदैछ किनभने हाम्रो योभन्दा अगाडि चाहिँ धेरै पार्टीहरू थिए होइन। अब स्वयं म पनि एउटा पार्टीमा धेरै 7 वर्ष अगाडि पार्टीमै खटेर आएको मान्छे हो। किनभने हाम्रो पार्टीमा चाहिँ जुनै पार्टी होस् कुनै केही अहिले यो ग्रामीण क्षेत्र हो नि त, यो त ग्रामीण क्षेत्रमा कुनै डेभलपमेन्टहरू आएको छैन अहिलेसम्म चाहिँ। त्यही भएर चाहिँ अब म स्वतन्त्र उम्मेदवारमा एउटा निर्दलीय रूपमा उत्रेको कारण चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ अझ यो पञ्चायतको छेउबाट चाहिँ केही अब डेभलपमेन्ट ल्याउँ, गाउँमा सुविधा ल्याउँ भनेर त्यही उद्देश्यले नै यसमा चाहिँ उत्रेको हो। खासै भन्दा चाहिँ गाउँ समाज पनि हो, तर मबाट पनि इन्ट्रेस्टेड चाहिँ छु म पनि। मेरो भन्दा फर्स्ट अफ अल चाहिँ म सबैभन्दा चाहिँ हेल्थ फेसिलिटीको सुविधाहरू गाउँ जति पनि गाउँमा असुविधाहरू भन्छ त्यो सबै पहिला उद्देश्य चाहिँ त्यो हो नि। अनि सेकेन्ड चाहिँ मेरो यो अहिले बाटो हो जुन अहिले हाम्रो यो फागुटराई क्षेत्रमा एकदमै दुर्गम अब बाटो नै छैन। अन्त अरू जस्तै गोदामधरा यो सिमिङदेखि जाने गोदामधरा मालुटार भयो, जस्तै अप्पर सिमिङतिर अब कस्तो कस्तो एकदमै मतलब अहिलेसम्म यो उयसमा चाहिँ डेभलपमेन्ट कुनै उयो नै भएको छैन। जस्तै अब भोट आउने अगाडि डोजरले खन्थ्यो, बाँध्दाखेरि भोट आउनु पछाडि नै फेरि डोजर देखाएर त केही फाइदा त छैन नि त। हजुर मैले त्यही सबैभन्दा मेरो सबैभन्दा फर्स्ट उयो नै उद्देश्य नै त्यही हो, बाटो र हेल्थ फेसिलिटिज। कम्पिटिसन चाहिँ अब टफै छ अहिले। पञ्चायत चुनावको प्रचार तीव्र गतिमा भइरहेको छ। कालेबुङ लबर बोङ बस्तीको समिति सदस्यको निम्ति युवा पत्रकार रोशन दाहाल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारको रूपमा चुनाव मैदानमा उत्रिएका छन्। उनीसँग गाउँको विकास गर्न धेरै योजना रहेको उनले बताएका छन्। उनले पत्रकारिताको माध्यमले समाजको निम्ति काम गरिरहेका अनि अब जनप्रतिनिधिको रूपमा निर्वाचित भएर काम गर्ने बताएका छन्। बोङ ग्राम पञ्चायत क्षेत्र धार्मिक र सांस्कृतिक रूपमा प्रचलित क्षेत्र भएकाले आफू समिति सदस्यको रूपमा क्षेत्रमा पर्यटन विकास गर्ने सोच रहेको बताएका छन्। चुनाव प्रचारको क्रममा उनी हाल घर दैलो अभियानमा गइरहेको अनि सबैले माया र समर्थन दिएको बताएका छन्। नमस्कार। यसचोटि जुन चाहिँ पञ्चायत चुनाव भइरहेको छ त्यस पञ्चायत चुनावमा बोङ ग्राम पञ्चायत अन्तर्गत बोङ PS 18बाट पञ्चायत समिति उम्मेदवारको रूपमा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवारको रूपमा खडा भएको छु। राजनीतिमा अब युवाहरू आउनुपर्छ, हामी जस्तो मान्छे आउनुपर्छ भन्ने सोच लिएर राजनीतिलाई नजिकबाट देखिरहेको, राजनीतिलाई नजिकबाट बुझिरहेको कारणले गर्दाखेरि अब हामी जस्तो आएर चाहिँ राजनीतिमा हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने सोच बनाएर यसचोटि पञ्चायत समिति उम्मेदवारको रूपमा खडा भएको छु। यस्तो छ, म बारम्बार भनिरहेको छु स्वतन्त्र उम्मेदवारको रूपमा पनि चुनाव लड्न सकिन्थ्यो होइन। स्वतन्त्र रहेर धेरै मार्जिनले जितिन्थ्यो पनि होला, तर भोलिको दिनमा हामीले देखिरहेका छौँ काम गर्नको निम्ति कुनै राजनीतिक दलसँग संलग्न हुनुपर्छ, कुनै बोर्डसित संलग्न हुनुपर्छ। त्यसकारणले गर्दाखेरि आज स्वतन्त्र लडेर भोलिको दिनमा चाहिँ सबैको विश्वासलाई लत्याएर चाहिँ फेरि कुनै राजनीतिक दलमा मैले पस्न नचाहेको हो। सबैजनाको परामर्श लिएर, गाउँलेहरूको परामर्श लिएर नै राजनीतिक दलबाट म यो चुनाव लडेको हो। फेरि अर्को कुरा के भने म पञ्चायत समिति उम्मेदवार भएको कारणले गर्दा पञ्चायत समिति भनेको नीति निर्धारण गर्ने, पोलिसी मेकिङमा काम गर्ने भएको कारणले गर्दा भोलिको दिनमा कुनै पनि पोलिसी पारित गर्नको निम्ति मेजोरिटीको आवश्यकता पर्छ। अनि त्यो मेजोरिटी भनेको चाहिँ बोर्डले तय गर्ने हो होइन, बोर्डले पास गर्ने हो। अनि त्यो बोर्डमा चाहिँ म छुइनँ भनेर अपोजिसनमा बसेर त्यो गनगन नै मात्रै गर्दाखेरि चाहिँ त्यो मेरो पोलिसी जुन छ, मेरो नीति जुन छ, मेरो सोच जुन छ, मेरो विचारको चाहिँ सही मूल्याङ्कन हुँदैन। त्यतिखेर चाहिँ त्यसको सुनवाई हुँदैन। त्यस कारणले
गर्दाखेरि तीनधारे महानदी समष्टिको शिवखोला ग्राम पञ्चायत अन्तर्गत सिमरिङ चियाबारीको 241 नम्बरको बुथमा पहाडको सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र निर्दलीय पार्टीमाझ चुनावी प्रतिद्वन्दिता हुने देखिएको छ। यस बुथबाट पञ्चायत सदस्यको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पार्टीको तीनधारे महानदी समष्टिको उपसभापति राजु लामालाई खडा गरेका छन् भने सिमरिङमा निर्दलीय प्रार्थीको रूपमा 2 जना प्रार्थीहरू चुनाव मैदानमा उत्रेका छन्। ती 2 जना बिक्की तामाङ र आशिष सुब्बा रहेका छन्। ती 3 जना प्रार्थीहरूमध्ये भागो प्रमुख प्रार्थी राजु लामा र निर्दलीय प्रार्थी बिक्की तामाङमाझ सोझो टक्कर देखिएको छ। यी 2 जना प्रार्थीले पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नो जितप्रति आशावादी रहेको बताएका छन्। नमस्कार, म राजु लामा, शिवखोला ग्राम पञ्चायत अन्तर्गत सिमरिङ प्राइमेरी स्कुल 241 बुथबाट चाहिँ बिजिपिएम पार्टीको थ्रुबाट चाहिँ क्यान्डलको चिनामा म प्रार्थी बनेर उठेको छु। सर्वप्रथम सम्पूर्ण यस समाचार माध्यम हेर्नुभएका सम्पूर्णलाई मेरो एउटा नमस्कार छ। यस विषयमा म के भन्न चाहन्छु भने यस जुन चाहिँ हामी पोलिटिकली यो जुन चाहिँ फिल्डमा हामी उत्रेको थियौँ र भाइस प्रेसिडेन्ट बनेर 22वटै बुथमा म जब यसरी घुम्ने गर्थेँ पहिला पनि, तर मलाई एउटा मेरो चाहिँ एउटा सुविचार थियो। त्यो चाहिँ के हो भनेदेखि चाहिँ सबै 22वटै बुथ घुमेर हेर्दा हाम्रो 12वटा चिया कमानहरूले छेकेर हाम्रो एउटा एरियाहरू छ, डिप्राइभ भएको एरियाहरू छ र लगभग 22-23 वर्षदेखि यस एरियामा पञ्चायत चुनावहरू हुन सकेको थिएन। त्यसले गर्दाखेरि विकासमूलकबाट धेरै वञ्चित भएर गएका पछाडिएका हाम्रा जुन चाहिँ चियाबारीवासीहरू बासिन्दाहरू श्रमिकहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ म यो पोस्टमा हुँदै पनि यो जुन चाहिँ हाम्रो सिमरिङ 241 बुथबाट उठ्नुको कारण चाहिँ विशेष यो जति पनि आजसम्म डिप्राइभ भएर बसेको छ चिया बगानका गरिब बिपिएल स्तरका मानिसहरू, उहाँहरूलाई चाहिँ जति मलाई प्रार्थी बनाएर उहाँहरूले क्यान्डल चिन्हमा भोट दिएर चाहिँ विजय गराउनु भयो भनेदेखि चाहिँ उहाँहरूको चाहिँ मैले चाहिँ घर घर गएर भोलि मेरो सिग्नेचर चल्ने हुन्छ, मेरो पावर हुन्छ। त्यसपछि चाहिँ म घर घर गएर चाहिँ उहाँहरूलाई चाहिँ जनसेवा गर्नुमा चाहिँ म सक्षम हुनेछु भन्ने हेतुले चाहिँ सबै सम्पूर्ण गरिबको सहारा बनेर चाहिँ म उठ्नु सकौँ भन्ने हिसाबले चाहिँ म उठेको थिएँ। यसको विषयमा चाहिँ म हेर्नुहोस्, म के भन्न चाहन्छु भने जुन चाहिँ यस हाम्रो बिजिपिएम पार्टी छ र श्रीमान अनित थापाज्यू अध्यक्ष हुनुहुन्छ र उहाँको एउटा सिपाही बनेर यस एरियामा म पहिलादेखि नै यसरी उहाँहरूको विषय लिएर प्रचार प्रसार गरेर जनसेवा गरेर म आइरहेको थिएँ एउटा पोस्टमा बसेर र उहाँहरूबाटै नै मलाई एउटा प्रदान गर्नुभयो, उहाँहरूबाट एउटा हौसला दिनुभयो। यस कारणले गर्दाखेरि म यस जुन चाहिँ बिजिपिएम पार्टीबाट उठेको हुँ र टिकट पाएँ मैले। यस क्षेत्रमा चाहिँ म मेरो जुन चाहिँ पछाडिएको आजसम्म 22 वर्षसम्म चाहिँ यो जुन चाहिँ पञ्चायत चुनाव हुन सकेको थिएन, कोल्याप्स भएर बसेको थियो र यहाँको सर्वाङ्गीन ग्राम विकासहरूबाट वञ्चित भएर जुन चाहिँ बसिएका तल्लो स्तरका मानिसहरूलाई, ग्रामवासीहरूलाई चाहिँ जुन चाहिँ म सक्षम बने पश्चात चाहिँ सक्षम भएँ भने म यस एरियामा चाहिँ सानोभन्दा सानो एकदमै निम्न स्तरदेखि नै म काम गर्ने प्रयास गर्नेछु। यस विषयमा चाहिँ मानिसहरू यहाँका धेरै हर्षित बनेका छन्। स्वयं पार्टी प्रेसिडेन्ट नै आएर उहाँले सबै गाउँहरू घुमिदिनु भयो। यो निम्न स्तरको जुन चाहिँ मानिसहरू छन् उहाँहरूको घर घर भ्रमण गरिदिनु भयो र अहिले एउटा कतिवटा कुरोहरू यहाँनिर अब कानुनले बाँधिरहेको छ र यस पछाडि पोखरेबुङ ग्राम पञ्चायत 2 ग्राम संसद 5 का आगामी पञ्चायत चुनावका पञ्चायत सदस्य स्वतन्त्र उम्मेद्वार प्रणय सुब्बाको चुनावी सभा तथा ब्यालेट मतदान प्रक्रियाबारे सचेतना कार्यक्रम समरीपानी पट लाइनमा सम्पन्न गरिएको छ। समर्थकहरूको बाक्लो उपस्थितिमा सम्पन्न सभामा प्रार्थी सुब्बाको योजनाबारे पनि अवगत गराइएको थियो। नमस्कार, म प्रणय सुब्बा, समरीपानी वार्ड 5 बाट इन्डिपेन्डेन्ट क्यान्डिडेट। आजको हाम्रो चुनावी सभा समरीपानी टप लाइन यहाँ माथिल्लो भेग भनौँ, यहाँ हामी आज सम्पन्न भयो र आज यो चुनावी सभा मात्रै नभएर एउटा हाम्रो जुन चाहिँ भोटिङ प्रक्रिया थियो, जुन चाहिँ अहिले ब्यालेट भोटिङको, त्यसको बारे सानो अवेरनेस पनि राखेको थियौँ। अन्त मलाई लाग्छ आज सभामा सफल भयो, फिडब्याक हाम्रो राम्रो पायौँ। पाद्री गंगाप्रसाद प्रधान जयन्ती टिन्स हिमालयले अलग प्रकारले मनाएको छ। लामागाउँ स्थित माउन्ट कर्मिल स्कुलमा टिन्स हिमालयको आयोजनामा आदि पत्रकार गंगाप्रसाद प्रधानको 172औं जयन्ती मनाइएको छ।
रेप विशेष सुब्बा जो टिन्स हिमालयन संस्थापक निर्देशक हुन्, उनले यस कार्यक्रमको उद्देश्यबारे बताएका थिए। गंगा प्रसाद प्रधानको जीवनी किशोर किशोरीहरूको निम्ति प्रेरणाको स्रोत हो भन्दै उनले संक्षिप्तमा गंगा प्रसाद प्रधानको शैशव र किशोर अवस्थाबारे प्रकाश पारेका थिए। टिन्स हिमालय चाहिँ मैले टिन्स हिमालयको बारेमा भन्नुपर्दा चाहिँ यो एउटा अन्तर्साम्प्रदायिक संस्था हो जसले विशेष गरी किशोर किशोरीहरूको निम्ति विभिन्न प्रकारको कार्यक्रमहरू विगत 2 दशकदेखि गर्दै आइरहेको छ। अनि यसको म एउटा संस्थापक निर्देशक हुँ। अनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यो नर्थ बेङ्गल, सिक्किम अनि आसाम र इस्टर्न पार्ट अफ नेपाल अनि अरू भागहरूमा पनि गर्दै आइरहेको छौँ। हाम्रो लक्ष्य चाहिँ यो अवस्था अरू युवाहरूभन्दा अनि बाल्य अवस्थाभन्दा भिन्दै अवस्था हो। यो उमेरमा उनीहरूले झेल्न परेका समस्याहरू नै बेग्लै छन्। त्यो समस्याहरूलाई बुझिदिने र उनीहरूलाई प्रोत्साहन दिने है, डोन्ट गिभ अप भन्ने, तिमी एक्लै छैनौ अनि उनीहरूसँग हामी के भन्ने सँगै यात्रा गरिदिनका लागि हामी उभिदिनेहरू हो। र यो जर्नीमा हामीले किशोर किशोरीहरूबाट रमाइलो रमाइलो कथाहरू, सक्सेसफुल स्टोरिजहरू हामीसँग छ। अनि उनीहरूले गर्दै गरेको स्ट्रगल्सहरूबाट उनीहरू फेरि फर्केर हैन उनीहरूले नयाँ बाटोहरू अपनाएको कुराहरू छ। सो मलाई यो पुस्तासँग विशेष गरी यो उमेरकाहरूसँग टिनेजर्सहरूसँग बसेर जर्नी गर्नु, उनीहरूको कुरा सुन्नु हैन, धेरैचोटि बताउनु भन्दाखेरि चाहिँ उनीहरूको कुराहरू सुन्नु मनपर्छ। र आजको कार्यक्रम पनि हामीले त्यही एज ग्रुपलाई नै फोकस गरेर गरेका थियौँ। अनि मलाई लाग्छ इट बिकेम लाइक इट वाज भेरी सक्सेसफुल, भेरी सक्सेसफुल। थ्याङ्क यू। तिलाई माया गर्छौँ भने के हुँदो रहेछ भने जब हामी बितेर जान्छौँ हामी पुस्तक एउटा सुन्दर पढ्न लायकको पुस्तक हुँदो रहेछौँ। पात्री गङ्गाले सुरुमा नेपाली जाति पनि सुशिक्षित सभ्य होस् भनेर उहाँले पहिलो पाठ्य पुस्तक लेख्नुभयो। उहाँ पहिलो पाठ्य पुस्तक लेखक हुनुहुन्छ, त्यो सबैलाई विदित भएको कुरा हो। अनि उहाँ पहिलो पत्रकार, उहाँले गोर्खे खबर कागज उहाँले सुरु गर्नुभयो। उहाँको धेरै योगदानहरू छ विभिन्न क्षेत्रहरूमा। अनि उहाँले पहिलो पाठ्य पुस्तक नेपाली जातिको निम्ति उहाँले लेख्नुभयो। अनि उहाँले लेख्नुभएको पाठ्य पुस्तक पढ्नुभएको हो महान साहित्यकार हाम्रो विभूति पारसमणि प्रधानज्यूले। अनि हामीले जब इमान्दारीपूर्वक भाषा, जाति, संस्कृतिको उत्थानको निम्ति काम गर्छौँ भने हामी पनि कालान्तरमा गएर समाजले पढ्न लागेको पुस्तक हुँदो रहेछौँ। अहिले गंगा प्रसादलाई हामी सम्झिराखेका छौँ। किनभने किन सम्झ्यौँ भन्दा चाहिँ उहाँ अहिले पुस्तक बन्नुभयो। अनि गंगा प्रसादले चाहिँ नेपाली जातिलाई, गोर्खा जातिलाई चाहिँ एक सूत्रमा बाँध्नको निम्ति गोर्खा जाति पनि सुसभ्य होस्, सुशिक्षित होस् भन्ने उहाँकोमा एउटा दर्शन थियो। अनि यो दर्शनको विराट धनी हुनुहुन्थ्यो। र यो गंगा प्रसाद जयन्ती हो आज। हामीले यहाँ नानीहरूसित, बालकहरूसित हामीले मनाउन पायौँ। यो हाम्रो निम्ति एउटा ठुलो आशिष, ब्लेसिङ हो। किनभने ती विभूतिहरूलाई हामीले सम्झाउनुपर्छ। सभ्य मानिसहरूले चाहिँ विभूतिहरूलाई सम्झिन्छ अनि उनीहरूबाट केही कुरो सिकिराखेको हुन्छ। पढ्नु ठुलो कुरो होइन, पढेर असल कुरो सिक्नु, सिकाउनु, जाति र उत्थानको निम्ति, आफ्नो भाषा संस्कृतिको निम्ति केही गरिराख्नु, छाप छोड्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि हामी चाहिँ हुन त संसारमा अब हाम्रो केही पनि रहँदैन, केही रहँदैन, सबै कुरो एक दिन छोडेर जानुपर्छ। तर म भन्छु हामीले छोडेर जाँदा उठले मरुभूमिमा पाइला छोडेको जस्तै केही राम्रो कुराहरू, प्रभावहरू छोडेर जानुपर्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।